मैले बालनशालालाई नै चुज गर्छु। प्रधान भविष्यको रूपमा हेर्न चाहनु भयो भने बालनशालालाई हेर्न चाहनुहुन्छ कि हर्का सिक्कमलाई हेर्न चाहनुहुन्छ? बालनशालाको चाहिँ पहिलादेखि अब भन्नु उहाँ राजनीतिमा चिन्नुभन्दा अगाडि पनि त्यताहरू सुन्छ। ओन्ली वान यस आई एम गोइङ टु हियर बालनशाल हर्का सम्पाद हर्का सम्पाद एउटा नेतामा हुनुपर्ने चाहिँ जुन गुण छ नि हजुर उहाँमा देखेँ क्या। सबैलाई नमस्ते, दिस इज मी सुनिल चौधरी एन्ड SkRaja। तपाईँहरूले यो भिडियोमा स्वागत छ। यो भिडियो आज एकदमै राम्रो रहनेवाला छ। सबैजनाले यो भिडियोलाई स्किप नगरेर अन्तिम समय हेरिदिनु होला। आज म कुरा गर्दैछु नेपाली राजनीतिक बारेमा, थोरै कुरा गरौँ। हाम्रो नेपालमा एकदमै चर्चामा रहनुभएको बालेन शाह र हर्का सम्पाङको बारेमा कुरा गर्दैछु म, अरूको विषयमा छोड्ने है। हाम्रो नेपालमा बालेन शाह र हर्का सम्पाङलाई एकअर्कामा कम्पेयर गर्ने गरिन्छ। हेरौँ, हाम्रो नेपालमा त यो जब उहाँहरू निर्वाचित भएर आइसक्नुभयो, उहाँहरूले चाहिँ नेपालमा रहनुभएका दाजुभाइहरूले एकअर्कामा कम्पेयर गर्दै आइरहनु भएको छ। हाम्रो विदेशमा रहनुभएका दाजुभाइहरूले चाहिँ कसरी यसलाई रहिरहनु भएको छ म हाम्रो विदेशमा रहनुभएका दाजुभाइहरूलाई सोध्छु। आउनु चाहिँ त सोधौँ। हेलो विशाल बडा, नमस्कार। नमस्कार, तपाईँलाई मेरो भिडियोमा स्वागत छ। थ्याङ्क यू सो मच। तपाईँलाई म आज एउटा क्वेसन सोध्न चाहन्छु, त्यो क्वेसनलाई चाहिँ एकदम मरण गरेर भित्र मनदेखि दिनु होला। ओके, सोध्नुहोस् न। हर्का सम्पाङ कि बालेन शाह? ओ, द्याट्स भेरी इन्ट्रेस्टिङ क्वेसन। यस, हुज ओन्ली वान? यस, सिज ओन्ली आई एम गोइङ टु हियर बालेन शाह। एनी रिजन? यस, रिजन, यस, रिजन भन्नुहोस्। तर उहाँहरू आफ्नो ठाउँमा चाहिँ उहाँहरूले आफ्नो काम चाहिँ राम्रो तरिकाले गर्नु भएको छ, एकदम डटेर लागेर जिम्मेवार निभाउनु भएको छ। तर किन भन्दाखेरि एउटा काठमाडौँ भनेको नेपालको राजनीति एउटा राजधानी हो होइन, जुनलाई चाहिँ व्यवस्थित गर्न चाहिँ एकदम कठिनाइ पनि छ, गाह्रो पनि छ। तर त्यति गाह्रो बावजुद पनि धेरै मान्छेहरू परेशान गर्दाखेरि पनि उहाँ अठुट भएर उहाँलाई जतिसुकैले चोर डाका फटा भन्यो भने उहाँ चाहिँ चिल बाह्रमा चाहिँ आफ्नो तरिकाले कसैको अर्डरमा नलागेर आफ्नो काम गरिराख्नु भएको छ। त्यो भएर चाहिँ मलाई एकदम मनपर्छ। र हर्का सम्पाङले पनि चाहिँ विशेष गर्नुभएको छ, फेरि उहाँले पनि विशेष काम गर्नुभएको छ। दुइटैले राम्रो काम गर्नुभएको छ, तर एउटा मात्र चुज गर्न कारण चाहिँ मैले बालेन शाहलाई चुज गरेको छु। हस्, थ्याङ्क यू सो मच। ल, हामी अर्को साथीतिर जान्छौँ। आउनुहोस् है त। दाइ नमस्कार। नमस्कार, नमस्कार। के छ, के छ ब्रो? ठिक छ, ठिक छ दाइ। आज दाइ मैले तपाईँलाई एउटा क्वेसन सोध्न चाहिरहेको छु। त्यो क्वेसनलाई एकदमै ध्यान दिएर भन्छु होला। हर्का सम्पाङ कि बालेन शाह? बडा गाह्रो क्वेसन सोध्नु भयो यार। अनि यस्तो अब म नर्मल्ली भन्नुपर्दा चाहिँ म दुइटैलाई एकदम बेस्ट मान्छु होइन, तर मैले चुजै गर्नु पऱ्यो भने चाहिँ हर्का सम्पाङ। हर्का सम्पाङ एउटा रिजन भनिदिनुहोस्। हर्का सम्पाङ, हर्का सम्पाङलाई चुज गर्नुभयो, रिजन भनिदिनुहोस् छोटो मिठोमा। हर्का सम्पाङको भन्दा हर्का सम्पाङलाई चुज गर्नुको खास रिजन चाहिँ मैले के भन्नु होइन, त्यो नर्मल्ली नेतामा हुनुपर्ने चाहिँ जुन गुण छ नि हजुर उहाँमा देखेँ क्या। र नेपालमा अहिले धेरै नेताहरू देखेको छ होइन, नेताहरू जहिले पनि आफू अगाडि हिँड्ने क्या, जुन हर्का सम्पाङकोमा गुण छ होइन हजुर, उहाँले चाहिँ असली लिडरसिप सिक्नुभएको कि। जस्तै कि एउटा मानव तपाईँले इक्जाम्पल उदाहरण नै दिन्छु मैले, एउटा गोठालो भयो होइन, भेडालाई चढाउने गोठालो हजुर, नर्मल्ली उसले आफ्नो गोठालाई आफ के भन्छ आफ्नो भेडाहरूलाई चढाउनुको लागि चाहिँ उसले जहिले पनि पछिबाट चाहिँ लिड गर्नुपर्छ क्या, अगाडि लानु पऱ्यो होइन। अनि जब एउटा गोठालालाई उसको भेडाहरूले चिनिसकेपछि चाहिँ त्यसपछि उसले पछि आउने हो क्या भेडाहरूले। त्यो अहिले हर्का सम्पाङले त्यही गरिरहेको छ। अहिले चाहिँ उसले आफ्नो मान्छेहरूलाई सिकाइरहेछ, अगाडि बढाइरहेछ हजुर, लिडरसिप एक्चुअलमा गरिरहेछ नि त। हस् त, मिठो क्वेसनको मिठो एन्सर दिनुभयो, धन्यवाद। ल हस्। हेलो अमर साम, नमस्कार। स्वागत छ मेरो भिडियोमा। धन्यवाद। तपाईँलाई आज म एउटा क्वेसन सोध्न चाहन्छु, त्यो क्वेसनको चाहिँ एकदम गहन गरेर एन्सर दिनु होला। सोध्नु न। बाजे शाह चिन्नुहुन्छ? हर्का सम्पाङ चिन्नुहुन्छ? तपाईँले चुज गर्नुपर्दाखेरि बालेन शाह कि हर्का सम्पाङ?
मैले बालेन शाहलाई नै चुज गर्छु. एउटा रिजन भन्दा छोटो भेट छोटो अब बालेन शाह नै किन भन्दा अब बालेन शाह पढे लेखेको मान्छे ऊ एजुकेटेड पनि छ होइन अनि फेभरेट नै हो. अब ऱ्यापरदेखि लगेर इन्जिनियरदेखि लगेर हरेक कुरामा मतलब मास्टर पनि गर्दैछ अब स्ट्रक्चर इन्जिनियरको लागि होइन धेरै बुझेको मान्छे पढेको मान्छे त्यही भएर चाहिँ प्रभाव लाग्छ. हस् धन्यवाद. नमस्कार. स्वागत छ मेरो भिडियोमा. भिडियो भइरहेछ. भिडियो भइरहेछ. सन्चै हो. एकदम सन्चै. के हो तपाईँको नाम? मेरो नाम सुनिल चौधरी. कहाँबाट आउनुभयो? नेपालबाट आउनुभयो. के हो तपाईँ? तपाईँलाई मेरो भिडियोमा स्वागत छ. म तपाईँलाई आज एउटा क्वेसन सोध्न चाहन्छु. के क्वेसन हो? बालेन शाह हजुरले चिन्नुहुन्छ होला. बालेन शाहलाई हर्का सम्पाङ पनि चिन्नुहुन्छ. तपाईँले दुईजनामा एकजनालाई चुज गर्नुपर्दाखेरि कसलाई चुज गर्नुहुन्छ? अब अहिले हालसाल नेपालमा चाहिँ बालेन शाह र हर्का सम्पाङ भनेको चाहिँ हाम्रो घर परिवारमा गुबारामा जस्तै हो क्या नेपालको लागि. त्यही भएर म अब कसलाई चुज गर्छु? तपाईँ आफै भन्नु न. अब घरमा बुवा मम्मी सोहे सोहे के बुवा मम्मी उसलाई चुज गर्नुहुन्छ भने कति गाह्रो हुन्छ? त्यो भनेको धेरै डिफिकल्ट कुरा हो. डिफिकल्ट कुरा हो तर पनि एकजनालाई चुज गर्नु. तपाईँले प्रधान भन्नुको रूपमा हेर्न चाहनुभयो भने बालेन शाहलाई हेर्न चाहनुहुन्छ कि हर्का सम्पाङलाई हेर्न चाहनुहुन्छ? यो अलिक गाह्रो हुन्छ कि किनभने अब बालेन शाह र हर्का सम्पाङ भनेको दुईजना नेपालको अहिले हालसालको चाहिँ राम्रो जनप्रतिनिधित्व जुन हाम्रो नेपालमा अब अहिले भइरहेको जनप्रतिनिधित्वहरूभन्दा नेपालका हुनुहुन्छ उहाँहरू भनेको. यो तपाईँले लास्टै हार पैसा सोध्नुभयो खै पनि वास्तवमा बालेन शाह र अर्को सम्पाङलाई भनेको यहाँ हामीले मैले तुलामा गर्दा ऊ यो माथि यो मलाई यो मनपर्छ भन्नुभन्दा नि दुईजना मलाई इक्वेल बराबरै मनपर्छ. भए तापनि अहिले हालसालमा चाहिँ हाम्रो नेपालमा जस्तै म्यापहरू देखाइरहेछन् आइरहेछन् भारतले यता नेपालको आर्थिक भूभागले भारतको नक्सामा देखाइरहेछ. अनि त्यो देख्दादेखि अहिले हाम्रा पुराना प्रतिनिधित्वहरू जनप्रतिनिधित्वहरूले चाहिँ केही वास्तव गरेको थिएन तर पनि बालेन शाहले भारतमा हालेकै एक दिनपछि हालसाले हाम्रो पनि नेपालको नक्सा तयार गरे. ग्रेटर नेपाल ग्रेटर नेपाल फर्निचर बालेन शाहले तयार गरेर आफ्नो कार्यालयमा पनि राखे. त्यसैले अहिले हालसालमा चाहिँ बालेन शाहले धेरै राम्रो काम गर्नुभएको छ. र बालेन शाह भनेको हामी सुनिरहेको छौँ हाम्रा पृथ्वीनारायण शाह उसको चाहिँ अब भनौँ न पृथ्वीनारायण शाह जस्तै अलिकति देशभक्त राष्ट्रप्रेमी होइन कोहीसँग नडराउने निडर एकदम राम्रो प्रतिनिधित्व जनप्रतिनिधित्व भएर आउनुभएको छ हाम्रो नेपालको लागि. अहिले हालसाल हेर्दाखेरि मलाई बालेन शाह चाहिँ सन्चै हुनुहुन्छ? भिडियोहरू देखिरहेको हुन्छ. म तपाईँलाई आज एउटा क्वेसन सोध्न चाहे. ए हुन्छ. के क्वेसन हो सोध्नु? एउटा राजनीतिक विषयमा एउटा क्वेसन सोध्न चाहे. ए हजुर. तपाईँले हर्का सम्पाङ चुज गर्नु चाहिँ बालेन शाह यो त तपाईँले डायमी क्वेसन सोध्नुभयो है. हजुर. दुवैजना अब मैले यस कम्पेयर त गर्न मिल्दैन. दुवैजना एकदम राम्रो हुनुहुन्छ. यस अहिले म बालेन शाहलाई चुन्नुहुन्छ. एउटा छोटो बालेन शाहलाई म पहिला बालेन शाहको चाहिँ पहिलादेखि अब भन्नु उहाँ राजनीतिमा चिन्नुभन्दा अगाडि पनि गीतहरू सुन्थ्यो. मैले उहाँलाई चिनेको चाहिँ यो र ब्याचदेखि र ब्याटल हो. पहिल्यैदेखि चिनिरहेको देश अहिले राजनीति पछिले पनि राम्रो काम गरिरहनु.
साथीहरु आज यस विषयमा मैले किन कुरा गरे भन्दाखेरि म अलिकति कुरा गर्दाखेरि हाम्रो एसकेराजा फेरि जापान गएर राजनीतिक बारेमा कुरा गर्न थाल्यो भलो मनोमी मान्छे भन्नु होला यो म जापानमा घुमिरहँदाखेरि चाहिँ जहाँ गए पनि पर्यटकीय टुरिज्म एरिया मात्रै देखेँ कि सानो रुख छ रुखलाई सजाएर कस्तो दामी बनाइदिइरहेछ खोला छ खोलालाई कस्तो दामी बनाइदिइरहेछ है तपाईँहरूले देखिराख्नु भएको खोलाहरू यहाँ माछा छ हाँस छ या नेपालमा भएको भए चाहिँ बिस हालेर हुन्छ कि त्यहाँ हाँसलाई छोपेर कसरी हुन्छ त्यो मारेर सकिहाल्थ्यो होला कि तर त्यहाँ हाँसहरू के छ भन्दाखेरि छोरा छ कसैले पनि मारेर खाँदैन चराहरू नचिकाएर बसिरहेको हुन्छ कसैले पनि मार्दैन कसैले छुन पनि सक्दैन त्यही कारणले चाहिँ हाम्रो नेपालमा पनि यस्तै किसिमको होस् हाम्रो बालनसा र हर्के सफाइ एकदमै लागिराख्नु भएको छ देश बनाउनलाई चाँडै हामी नेपालमै सेटल हुन पाऊँ है नेपालमा केही गर्न नसकेर विदेश आइएको छ अब विदेशबाट फेरि फर्केर नेपालमा जान पाइयोस् आजको भिडियो त जसले अन्तिम समय हेरिदिनुभयो सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु यस्तै किसिमको भिडियोहरू हेर्न चाहनुहुन्छ भने फेरि म कमेन्ट गर्नुहोला अर्को भिडियो अवश्य लिएर आउनेछु हस्